नमस्कार। साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं आजका मुख्य समाचार शीर्षकहरूबाट। जनता समाजवादी पार्टी विभाजनको अन्तिम किनारमा, दुवै अध्यक्षले एकले अर्कोलाई कारबाही गरेको दाबी। सर्वस्व सहित जन्मकैदको सजाय पाएका रेशम चौधरीको मुद्दा फिर्ता लिने सरकारको निर्णय। सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति। र अर्जेन्टिनामा कोरोना संक्रमण बढेपछि कोपा अमेरिका फुटबल प्रतियोगिता आयोजना गर्ने विषय नै अन्यलमा। अब समाचार विस्तारमा। विवेकशील साझा पार्टीका संस्थापक संयोजक तथा तत्कालीन विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाको कोरोना संक्रमणका कारण निधन भएको छ। 2 साताअघि कोरोना संक्रमित भएका थापाको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा मंगलबार साँझ 4:25 निधन भएको हो। पार्टीको केन्द्रीय समितिको मंगलबार बसेको आकस्मिक बैठकले पूर्व संयोजक थापाको निधनमा गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। पार्टीका अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डेले एक विज्ञप्ति प्रकाशित गर्दै नेपालमा वैकल्पिक राजनीति स्थापित गर्न उल्लेख्य भूमिका खेलेको थापाको निधनले राष्ट्रिय राजनीतिमा अपूरणीय क्षति पुगेको उल्लेख गरेका छन्। त्यसैगरी थापा निधनले मुलुकले एक असल नेता गुमाएको भन्दै सामाजिक सञ्जाल थापाको श्रद्धाञ्जलीले भरिएको छ। आन्तरिक विवादका कारण विभाजनको डेलमा पुगेको जनता समाजवादी पार्टी जसपा अन्ततः विभाजन हुने निश्चित भएको छ। मंगलबार उपेन्द्र यादव पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको केही घण्टा नहुँदै अर्का अध्यक्ष महन्त ठाकुर पक्षले पनि अर्को अध्यक्ष उपेन्द्र यादवलाई कारबाही गरेको घोषणा गरेको छ। जसपाका 2 अध्यक्षले एकले अर्कोलाई कारबाही गरेको घोषणा गरेसँगै जसपा अन्ततः विभाजनको अन्तिम किनारमा पुगेको छ। बहुमत कार्यकारिणी सदस्यहरू रहेको उपेन्द्र यादव पक्षको सोमबार बसेको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेता द्वय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टी सदस्यबाट निष्कासन गरेको थियो। 7 जेठमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धारा 76 उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि हस्ताक्षर गरेपछि ठाकुर सहित 4 नेतालाई अध्यक्ष यादवले स्पष्टीकरण सोध्नु भएको थियो। 11 जेठमा 3 दिनको समय दिएर स्पष्टीकरण सोधेकोमा ठाकुर पक्षले पनि उल्टै यादवलाई स्पष्टीकरण सोधेको थियो। फेरि 15 जेठमा 24 घण्टे स्पष्टीकरण पत्र पठाएका यादवले मंगलबार बैठक राखेर निष्कासनको निर्णय गर्नुभएको हो। ठाकुर पक्षले पनि यसको जवाफमा यादवलाई निष्कासनको निर्णय गर्ने तयारी गरेको छ। 15 जेठमै ठाकुरले अर्का अध्यक्ष यादवलाई 24 घण्टे स्पष्टीकरण पत्र पठाउनु भएको थियो। स्पष्टीकरणको दोहोरी चलिरहेका बेला ठाकुर पक्ष सरकारमा सहभागी हुने निर्णयमा पुगिसकेको छ। जसपाका 2 अध्यक्षले एक अर्कोलाई कारबाही गरेको घोषणा गरेपछि अब पार्टीको आधिकारिकता कोसँग रहने भन्ने प्रश्न उठेको छ। सरकारले सर्वस्व सहित जन्मकैदको सजाय पाएका रेशम चौधरीको मुद्दा फिर्ता लिने तयारी गरेको छ। सरकार र थारू कल्याणकारी सभाबीच मंगलबार 6 बुँदे सहमति भएसँगै रेशम चौधरीको मुद्दा फिर्ता लिने सहमति भएको हो। 2 पक्षबीच टिकापुर घटनामा दोषी ठहर भएका सांसद रेशम चौधरी सहित 58 जनामाथि लागेको मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्मत पहल गर्ने सहमति भएको थारू कल्याणकारिणी सभाका तर्फबाट वार्ता टोली संयोजक रुक्मणी चौधरीले जानकारी दिनुभयो। त्यस्तै थारूवान आन्दोलनका क्रममा ज्यान गुमाई राहत नपाएका परिवारलाई राहत दिने सहित परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अघि बढाउने पनि सहमति भएको छ। सरकारले थारू कल्याणकारिणी सभासँग वार्ता गर्न कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, राजन भट्टराई र भगवती चौधरी रहेको वार्ता टोली गठन गरेको थियो। त्यस्तै थारू कल्याणकारिणी सभाका तर्फबाट वार्ता टोलीमा रुक्मणी चौधरी, प्रेमलाल चौधरी, पदमनारायण चौधरी, प्रभात चौधरी र चन्द्रप्रसाद चौधरी रहनु भएको थियो। मित्रराष्ट्र चीन सरकारले अनुदान स्वरूप प्रदान गरेको भेरोसेल भ्याक्सिन मंगलबार दिउँसो काठमाडौँ आइपुगेको छ।
चीन सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको परामर्शपछि प्रदान गर्ने घोषणा गरेको 10 लाख डोज मध्ये नेपाल एयरलाइन्सको विमानले मंगलबार बेजिङबाट 8 लाख डोज भ्याक्सिन लिएको हो। भ्याक्सिन लिनका लागि क्याप्टेन विजय लामाको टोली सोमबार राति बेजिङ उडेको थियो। राष्ट्रपति भण्डारीको आग्रहमा चीन सरकारले दिने भनेको बाँकी 2 लाख डोज खोप तिब्बत सरकारले काठमाडौँ समय ल्याइदिने भएको छ। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न देशका राष्ट्र प्रमुखहरूलाई पत्र लेख्दै कोरोना विरुद्धको खोपका लागि आग्रह गरिरहनु भएको छ। सोही आग्रह अनुसार चीनले 10 लाख मात्र खोप दिने सहमति जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 6085 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 6898 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 20165 जनामा कोरोना परीक्षण गर्दा 6085 जनामा संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 68 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 7454 पुगेको छ भने संक्रमितको कुल संख्या 5,66,587 पुगेको छ। यस्तै निको हुनेको कुल संख्या 4,54,344 पुगेको छ। हाल देशभर 1,04,789 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय कोरोना परीक्षण घट्दै गएको भन्दै सरकारको आलोचना भए पनि परीक्षण अनुसार संक्रमितको संख्या पनि घट्दै गएको देखिएको छ। यसअघि सोमबार 114 जनाको मृत्यु भएको थियो। विगत 2 साताको अवधिमा 2 पटक संक्रमितको मृत्यु 100 भन्दा तल झरेको हो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुटोलका टोलटोलमा कोभिडको निशुल्क परीक्षण सुरु भएको छ। मोतीपुर, नयाँगाउँ, तामनगर, सेमलार, बुद्धनगर र उपमहानगरपालिकाका परिसरमा सर्वसाधारणको निशुल्क परीक्षण सुरु गरेको हो। परीक्षण सुरु गरेको 2 दिनको बीचमा 62 जनाको परीक्षण भएकोमा 14 जनामा पोजिटिभ देखिएको छ। मोतीपुर स्वास्थ्य चौकी, नयाँगाउँ शहरी स्वास्थ्य प्रवर्धन केन्द्र र कार्यालय परिसरमा एन्टिजेनबाट परीक्षण भइरहेको उपमहानगरले जनाएको छ। बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीले महामारी विरुद्धको अभियान सशक्त बनाउने उद्देश्यले समुदाय स्तरमा व्यापक परीक्षण गरिएको बताउँदै स्वास्थ्य मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले वडा र स्वास्थ्यकर्मीलाई जिम्मेवारी तोकेर फिल्डमा परिचालन गरिएको बताउनुभयो। महामारी नियन्त्रणका लागि बुटोलले मुलुकमै नमुना र उदाहरणीय काम गर्दै आएको दावी गरेको छ। संक्रमितलाई हौसला बढाउन आयुर्वेद, ओखती, भिटामिनहरू र जरुरी परेकाहरूलाई अक्सिजन सिलिन्डर नै बोकेर बुटोलका जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर दैलोमा पुगेका छन्। रूपन्देहीमा पछिल्लो 24 घण्टामा थप 50 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 688 जनाको आरटीपीसीआर विधि मार्फत परीक्षण गरिएकोमा 50 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय रूपन्देहीले जानकारी दिएको छ। जिल्लामा सबैभन्दा बढी तिलोत्तमा नगरपालिकामा 13 जना, बुटोल उपमहानगरपालिका र सिद्धार्थ नगरपालिकामा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै सैनामैना नगरपालिकामा 2 जना, कञ्चन गाउँपालिकामा 1 जना, ओमसत्या गाउँपालिकामा 3 जना र मायादेवी गाउँपालिकामा 2 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 26,581 पुगेको छ, जसमध्ये 24,323 जनाले कोरोना जितिसकेका छन्। मंगलबार 1 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 438 पुगेको छ। जिल्लामा हाल 1820 सक्रिय संक्रमित रहेका छन्, जसमा 1562 होम आइसोलेसनमा उपचाररत रहेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले प्रहरीलाई घुस दिन खोज्ने 1 जनालाई पक्राउ गरेको छ। ड्युटीमा खटिएको प्रहरी टोलीलाई प्रलोभनमा घुस दिन खोजेकोले पाल्पा मिस्ती गाउँपालिका 2 थामडाँडा घर भई हाल रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 12 डाँडा गाउँका 37 वर्षीय लोकबहादुर ब्याम्बु मगरलाई नियन्त्रणमा लिई कारबाही गरेको हो। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 डाँडा गाउँ स्थित ड्युटीमा खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा मगरले 3 बाक्सा मदिरा जन्य पदार्थ लिई हिँडेका थिए। चेक जाँचको क्रममा खटिएका प्रहरीले सोधपुछ गर्ने क्रममा ड्युटीमा खटिएको प्रहरी टोलीलाई प्रलोभनमा 25 दिन खोजेको र सार्वजनिक स्थानमा प्रहरी टोलीसँग अनावश्यक वाद विवाद तथा गाली गलौज समेत गरेकोले मगरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी सत्यनारायण थापाले बताउनुभयो।
सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत विद्युतीय सवारीमा लाग्ने केही कर हटाउने र केही घटाउने कार्य गरेपछि वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहमा 3 महिनादेखि थन्किएका विद्युतीय गाडी अब जाँच पास हुने भएका छन्। सुक्खा बन्दरगाह भन्सार कार्यालयका सूचना अधिकारी चुडामणि शर्माका अनुसार 3 महिना यता एउटा पनि विद्युतीय सवारीको जाँच पास भएको छैन। उहाँका अनुसार यस अवधिमा पनि 2 चक्के विद्युतीय सवारी भने जाँच पास भएका छन्। 3 महिना अघि भने छिटपुट जाँच पास गर्दै भित्रिएका थिए। बजेट भाषण भएर इलेक्ट्रोनिक्स भेहिकलमा लाग्ने अन्त शुल्क हटाइएको र भन्सार शुल्क पनि घटेकाले अब भने जाँच पास भएर भित्रिने सम्भावना रहेको एक भन्सार कर्मचारीले बताउनुभयो। सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लालबहादुर खत्रीले पनि सरकारले कर छुट गरेकाले अब विद्युतीय गाडी भित्रिने क्रम बढ्ने जानकारी दिनुभयो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका लागि गृह कार्य सुरु गरेको छ। बजेटमा उल्लेखित योजना तथा कार्यक्रमहरू समयमा सुरु गरी छिटो परिणाम ल्याउनका लागि अर्थ मन्त्रालयले बजेट प्रस्तुत भएसँगै नै बजेट कार्यान्वयनको गृह कार्य सुरु गरेको हो। यसै क्रममा अर्थमन्त्री विष्णु पौडेलले बजेटमा उल्लेखित योजना तथा कार्यक्रमहरू कार्यान्वयनका लागि समय तालिका सहितको कार्ययोजना बनाउन निर्देशन दिनुभएको छ। अर्थमन्त्री पौडेलले बजेटमा समावेश भएका कार्यक्रमहरूको समयमा सुरु गर्नका लागि कार्यविधि र निर्देशिका समयमा तयार पार्न तथा नयाँ आर्थिक वर्षको सुरुवातदेखि नै कार्यान्वयन प्रक्रिया अघि बढाउने गरी तयारी गर्न निर्देशन दिनुभयो। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले कार्यान्वयन र त्यसबाट आउने परिणाममा विशेष ध्यान दिन जरुरी रहेको बताउँदै स्रोत सम्बन्धी व्यवस्था अर्थ मन्त्रालयले गर्ने बताउनुभयो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङवाङ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ र सञ्चार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङ तथा सचिवहरू उपस्थित हुनुहुन्थ्यो। बाँकेका विभिन्न अस्पतालमा उपचाररत थप 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोमबार 5 बजे साँझदेखि मंगलबार बिहान 8 बजेसम्म यी संक्रमितको मृत्यु भएको हो। जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रका फोकल पर्सन तेज ओलीका अनुसार मृतक मध्ये 2 जना बर्दियाका, 1 जना बाँके र कैलालीका रहेका छन्। भेरी अस्पतालमा उपचाररत बढैयाताल गाउँपालिका 6 बर्दियाका 42 वर्षीय पुरुषको सोमबार साँझ 5 बजे मृत्यु भएको छ भने बढैयाताल गाउँपालिका 2 बर्दियाकी 45 वर्षीय महिलाको सोमबार राति 9 बजे मृत्यु भएको हो। यस्तै टिकापुर नगरपालिका 8 कैलालीका 77 वर्षीय पुरुषको बुधबार बिहान 12:30 बजे मृत्यु भएको छ भने नेपालगञ्ज उपमहानगरपालिका 1 बाँकेका 70 वर्षीय पुरुषको बुधबार बिहान 8 बजे मृत्यु भएको हो। यो सँगै कोरोना संक्रमणबाट बाँके जिल्लाभित्रका 294 पुगेको छ भने अन्य जिल्ला बाहिरका 290 जना कोरोना संक्रमितको उपचारको क्रममा मृत्यु भएको छ। गुल्मी समाज जापानले नेपाल पत्रकार महासंघ गुल्मीको अक्सिजन प्लान्ट अभियान अन्तर्गत जिल्लामा करिब 16 लाख बराबरको स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना महामारीको समयमा जिल्ला स्वास्थ्य सामग्रीको अभाव नहोस् भनेर जापानमा रहेका गुल्मीवासीहरूले रकम सङ्कलन गरी जिल्लामा स्वास्थ्य सामग्री सहयोग गरेको समाजका अध्यक्ष शालिग्राम भण्डारीले जानकारी दिनुभयो। करिब 16 लाख रुपियाँ गुल्मीद्वारा जापानमा सहयोग सङ्कलन भएको बताउँदै भण्डारीले पहिलो चरणमा 12 लाख बराबरको स्वास्थ्य सामग्री जिल्लामा पठाइएको र दोस्रो चरण पुनः पठाइने बताउनुभयो। जन्मभूमिको माया र स्वास्थ्य सामग्रीको अभावले अकालमै जिल्लामा कसैको ज्यान जान नपरोस् भनेर स्वास्थ्य सामग्री सहयोग गरेको सहयोग सङ्कलन अभियानका अभियन्ता शिशिर नेउपानेले बताउनुभयो। समाजले कालीगण्डकी गाउँपालिकामा अक्सिमिटर 20 थान, थर्मोमिटर 10 थान, ग्लोभ्स, भिटिएम, सेनिटाइजर, सर्जिकल मास्क, N95 मास्क र PPE र गाउँपालिकालाई पर्याप्त मात्रामा भिटामिन क्याप्सुलहरू सहित विभिन्न प्रकारका औषधिहरू सहयोग गरेको हो। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत सरकारको सल्लाहकार समेत रहेका 1 जना वैज्ञानिकले बेलायत कोभिड-19 को तेस्रो लहरको पनि चपेटामा पर्न सक्ने भन्दै सरकारलाई चेतावनी दिनुभएको छ। उहाँले यससँग सम्बन्धित बेलायतमा पछिल्लो समय 3333
83 जना यस्ता नयाँ संक्रमित भेटिएको भन्दै यस्तो अवस्था रहेका बताएका हुन्। तेस्रो लहर ल्याउन सक्ने प्रकारका ब्रिटिश प्रजातिका नयाँ संक्रमितहरू थपिने क्रम जारी नै रहेकोले त्यस्तो अवस्था आएको क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक रवि गुप्ताले बताउनु भएको हो। उहाँले बेलायतको वर्तमान अवस्थाका बारेमा भन्नुभएको छ, हुन त हाल बेलायतमा देखा परिरहेको संक्रमितहरूको संख्या थोरै छ, तर ती संक्रमितहरूलाई भारतमा भेटिएका भारतीय प्रजातिका संक्रमितहरूका कारणले बल पुग्न पनि सक्ने बताउनु भएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। अर्जेन्टिनाले कोरोना भाइरस संक्रमणको समस्या कम हुन नसकेको भन्दै खेल आयोजना गर्न नसक्ने बताएपछि कोपा अमेरिकाका लागि नयाँ आयोजकको खोजी भइरहेको दक्षिण अमेरिकी फुटबल महासंघले आइतबार जानकारी गराएको छ। कोलम्बिया र अर्जेन्टिनाले संयुक्त रूपमा आयोजना गर्ने उक्त फुटबल प्रतियोगिता जुन 13 देखि सुरु गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। महामारीको कारण उक्त प्रतियोगितालाई अघिल्लो वर्ष स्थगित गरी यो वर्ष आयोजना गर्ने तयारी भइरहेका समय आयोजकले नै स्वास्थ्य सङ्कटका कारण खेल सञ्चालन गर्न कठिनाइ भएको जानकारी गराएको बुझिएको छ। वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै अर्जेन्टिनामा गरिने कोपा अमेरिकाको सञ्चालनलाई अन्यत्र लग्ने प्रयास भइरहेको छ। दक्षिण अमेरिकी फुटबल महासंघले आफ्नो आधिकारिक ट्विटर पेज मार्फत सार्वजनिक विज्ञप्तिमा उल्लेख गरेको छ। यिनी समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। जनता समाजवादी पार्टी विभाजनको अन्तिम किनारमा, दुवै अध्यक्षले एकले अर्कोलाई कारबाही गरेको दाबी। सर्वस्व सहित जन्मकैदको सजाय पाएका रेशम चौधरीको मुद्दा फिर्ता लिने सरकारको निर्णय, सरकार र थारू कल्याणकारी सभाबीच 6 बुँदे सहमति। र अर्जेन्टिनामा कोरोना संक्रमण बढेपछि कोपा अमेरिका फुटबल प्रतियोगिता आयोजना गर्ने विषय नै अन्यलमा। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौं। नमस्कार।